नमस्कार, म मनोज कलोनी। यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म एउटा जर्नल एन्ट्रीसित सम्बन्धित एउटा भिडियो लिएर उपस्थित भएको छु। जुन भिडियो क्लास 11 बीबीएस फर्स्ट इयर अनि बीबीए फर्स्ट सेमेस्टर पढिरहेका स्टुडेन्टहरूलाई न्युमेरिकल सोलुसनमा सहयोग गर्नेछ। जर्नल एन्ट्री है, फर्स्टमा जर्नल एन्ट्री। अब यो चाहिँ एकाउन्ट पढ्ने स्टुडेन्टहरूको लागि सबभन्दा पहिले जर्नल एन्ट्री भनेको नै बेस हुन्छ है। यसबाट हामीले अन्य च्याप्टरलाई पनि सहयोग गर्छ। सबभन्दा पहिले हामीले के बुझ्ने भने जर्नल एन्ट्री भनेको इकोनोमिक ट्रान्जेक्सनहरूको आर्थिक कारोबारहरूको अभिलेख राख्नुलाई के भनिन्छ? सामान्यतया जर्नल एन्ट्री भनिन्छ है। अब एकाउन्टमा जर्नल एन्ट्री चाहिँ मेन च्याप्टर हो। यसलाई नेपालीमा घोषरा अभिलेख भनिन्छ। अब सबभन्दा पहिले त के बुझ्ने भने हामीले न्युमेरिकल बुक पढ्नु छ अथवा एकाउन्ट पढ्नु छ भने यसमा तपाईको मनी ट्रान्जेक्सन, मनीसित रिलेटेड एक्टिभिटीहरू हुन्छ हैन, अनि तपाईको क्वान्टिटीहरूसँग सम्बन्धित छ है। अब यसमा घोषरा अभिलेख भने के हो भने व्यवसायमा आर्थिक क्रियाकलापहरूको अभिलेख राख्नुलाई के भन्छौँ हामी? जर्नल एन्ट्री भन्छौँ है। यो भनेको रिकर्ड अफ इकोनोमिक ट्रान्जेक्सन, रिकॉर्ड ऑफ इकोनॉमिक ट्रांजेक्शन इज कॉल्ड जर्नल एंट्री। अब यसमा हामीले फर्स्टमा त के बुझ्ने भने आर्थिक कारोबारहरूको अभिलेख राख्नुलाई नै के भनिने रहेछ? जर्नल एन्ट्री। आर्थिक कारोबारहरूको अभिलेख राख्नुलाई के भनिन्छ? अभिलेख राख्नुलाई जर्नल एन्ट्री भनिन्छ। ल सबभन्दा पहिलो कुरा त हामीले के बुझ्यौं भने जर्नल एन्ट्री भनेको आर्थिक कारोबारहरूको अभिलेख राख्नुलाई जर्नल एन्ट्री भनिन्छ। जस अन्तर्गत जस्तै खर्चहरू, आम्दानीहरू, सामानको खरिद, सामान बिक्री, व्यवसाय भएका सम्पत्तिहरू, कम्पनीसित भएका सम्पत्ति तथा दायित्वहरू है, यी सम्पूर्ण आर्थिक कारोबारहरूको अभिलेख राख्नुलाई जर्नल एन्ट्री भनिन्छ। अब यसमा जर्नल एन्ट्री तयार पार्नुको लागि हामीले अब के गर्नुपर्छ त? अब कसरी तयार पार्ने भन्दाखेरि तल्लो लाइनमा इट क्यान बी प्रिपेयर्ड with the help of following account। अब जर्नल एन्ट्री तयार पार्नलाई हामीले जर्नल एन्ट्री तयार पार्न निम्न 3वटा खाताहरूको आवश्यकता पर्छ। निम्न 3वटा एकाउन्टहरूको आवश्यकता पर्दछ अथवा यिनीहरूको हेल्प लिन्छ है, सहायता लिन्छ। अब यसमा सबभन्दा पहिले हामीले के बुझ्ने भने जर्नल एन्ट्री च्याप्टरको नाम भयो अनि जर्नल एन्ट्री भनेको इकोनोमिक ट्रान्जेक्सनको अभिलेख राख्नु हो। जुन तयार पार्न हामीले 3वटा खाताहरूको सहायता लिनुपर्छ, जसमा पहिलो भनेको पर्सनल एकाउन्ट, सबभन्दा पहिले व्यक्तिगत खाता। सबभन्दा पहिले हामीले के बुझ्ने भने जर्नल एन्ट्री तयार पार्नु छ भने पहिलो कुरा हामीले पर्सनल एकाउन्टको बारेमा जान्नु पर्यो, जसमा पर्सनल एकाउन्ट भनेको के हो भने पर्सनल एकाउन्ट इज related with
Personal account is related with any person or organization. Person or organization. कुनै व्यक्ति वा संस्थासँग कुनै व्यक्ति वा संस्थासँग सम्बन्धित खाता भनेको पर्सनल एकाउन्ट हो। हामीले के भन्नु पर्यो भने पर्सनल एकाउन्ट भनेको कुनै व्यक्ति वा संस्थासँग सम्बन्धित खाता भनेको पर्सनल एकाउन्ट हो। जस्तै अब यसमा जस्तै के हुन्छ त अब यहाँनिर हेर्नुहोस् है, हामीले फर्स्टबाटै भन्यौँ जर्नल एन्ट्री भनेको रिकर्ड अफ इकोनोमिक ट्रान्जेक्सन इज कल्ड जर्नल एन्ट्री। आर्थिक कारोबारहरूको अभिलेख राख्नुलाई जर्नल एन्ट्री भनिन्छ। इट क्यान बी प्रिपेयर्ड विथ द हेल्प अफ फलोइङ एकाउन्ट। जर्नल एन्ट्री तयार पार्न निम्न तीनवटा खाताहरूको सहायता लिन्छ। फर्स्टमा चाहिँ पर्सनल एकाउन्ट व्यक्तिगत खाता। पर्सनल एकाउन्ट इज कन्सर्न्ड विथ रिलेटेड विथ एनी पर्सन अर अर्गनाइजेसन। पर्सनल एकाउन्ट कुनै व्यक्ति वा संस्थासँग सम्बन्धित हुन्छ। कुनै व्यक्ति वा संस्थासँग सम्बन्धित खाता भनेको पर्सनल एकाउन्ट हो। अब यसपछि हामीले यहाँनिर बुझ्ने जस्तै हेर्नुहोस् है, जस्तै राम श्याम हरि अनि स्कुल, जस्तै तपाईँको रेडियन्ट स्कुल छ मानौँ, रेडियन्ट कञ्चन, यो भयो तपाईँको, अथवा ब्याङ्कको नाम छ है, यी भयो तपाईँको इक्जाम्पल। फर इक्जाम्पल अब जसमा हामीले वेयर जहाँ के हुन्छ भने रिसिभर द डेबिट, अब हामीले के बुझ्नु पर्यो भने रिसिभरलाई डेबिटमा लेख्नुपर्छ र गिभर टु क्रेडिट एन्ड गिभर द क्रेडिट। रिसिभर डेबिटमा लेख्नुपर्छ अथवा पाउने व्यक्ति डेबिटमा लेख्ने। पाउने व्यक्ति डेबिटमा हुन्छ। पाउने व्यक्तिलाई डेबिटमा लेख्ने र दिने व्यक्तिलाई क्रेडिटमा लेख्ने र दिने व्यक्ति क्रेडिटमा हुन्छ। हेर्नुहोस् है, अब यसमा हामीले के बुझ्ने भने जर्नल एन्ट्री तयार पार्नु छ भने पर्सनल एकाउन्टमा जस्तै कुनै क्वेसनमा राम पेड टु हरि, राम रिसिभ फ्रम गोपाल अथवा कञ्चन रिसिभ फ्रम रेडियन्ट है, यस्तो पोइन्टहरू तपाईँको नामसित रिलेटेड क्वेसन आयो, नाम छ कुनै पनि क्वेसनमा भने हामीले पर्सनल एकाउन्टसित सम्बन्धित छ भनेर बुझ्नु पर्यो। अनि फर्मुलाइज गर्ने जसमा चाहिँ रिसिभरलाई डेबिटमा लेख्ने। फर इक्जाम्पल राम पेड टु गोपाल RS 6000। अब हेर्नुहोस् है, जसरी रामले गोपाललाई पेड गरेको छ भने कसले पायो? गोपाल रिसिभर, गोपाल पाउने व्यक्ति हो अनि राम दिने व्यक्ति हो। त्यसैले हामीले लेख्ने पाउने व्यक्तिलाई डेबिटमा लेख्ने, गोपाल एकाउन्ट डेबिट लेख्नु पर्यो, गोपाल एकाउन्ट डेबिटमा लेख्ने र त्यसपछि कहिल्यै पनि यहाँ क्रेडिट लेख्दाखेरि यहाँनिर अलि छोड्नुपर्छ अथवा तपाईँको टुलाई पछाडि लेखे पनि हुन्छ है, टु राम एकाउन्ट। हेर्नुहोस् है, गोपाल एकाउन्ट डेबिट टु राम्स एकाउन्ट। अब यसमा तपाईँको टु लेख्दाखेरि अलि छोड्नुपर्छ है यहाँनिर। त्यसपछि यहाँ डेबिट र क्रेडिट दुवै साइडमा एमाउन्ट लेखिदिनुपर्छ। फेरि न्यारेसन भनेर लेख्नुपर्छ है यहाँनिर। न्यारेसन लेख्दाखेरि सेम क्वेसनलाई सार्नुपर्छ है, सेम बी राम पेड टु गोपाल
अथवा तपाईँले सक्नुहुन्छ भने सर्ट बनाउने, नत्र त्यही क्वेसन छाडिदिनुपर्छ। राम पेड टु गोपाल भन्यो भने रामले गोपाललाई पेड गरेको छ, गोपाल पाउने व्यक्ति हो त्यसैले डेबिट लेख्यौँ, र राम दिने व्यक्ति हुनाले राम क्रेडिटमा लेखिएको हो। यस्तै क्वेसनहरू तपाईँको हुन्छ है। अनि सिमिलरली जस्तै अर्को इक्जाम्पलमा हरि रिसिभ फ्रम सीता Rs 7,000। अब यसमा हरिले सीताबाट पायो भने यहाँ लेख्ने अब हरि एकाउन्ट डेबिट, र कसबाट पाएको? सीताबाट पाएको भने सीता एकाउन्ट भनेर क्रेडिटमा लेख्ने, र यहाँ 7,000 डेबिट। र अब डेबिट र क्रेडिट फर्मेट नै हुन्छ, पछि फर्मेट बताउँछु म। अब यसमा नेरेसनमा बिङ हरि रिसिभ फ्रम सीता, ल यो भयो। त्यसपछि अब हेर्नुहोस् अर्को 2 नम्बरमा अब दोस्रो एकाउन्ट चाहिन्छ हामीलाई, रियल एकाउन्ट भनेर। यो चाहिँ नेपालीमा भनिन्छ यसलाई वास्तविक खाता। वास्तविक खाता। अब वास्तविक खाता भनेको इट इज related with assets such as land building, machine, cash and so many other assets, क्याश इटिसी। अब यसमा के भन्यौँ त हामीले? रियल एकाउन्ट सम्पत्तिसँग सम्बन्धित हुन्छ, सम्पत्तिसँग सम्बन्धित हुन्छ। अब यसमा बुझ्ने वेयर यसैको तल्लो लाइनमा वेयर what comes in debit, and what goes out credit, अब यसलाई नेपालीमा लेख्दाखेरि जे आउँछ डेबिटमा लेखिन्छ, जे आउँछ डेबिटमा हुन्छ, र जे जान्छ क्रेडिटमा हुन्छ, जे जान्छ क्रेडिटमा हुन्छ। यो भयो तपाईको रियल एकाउन्ट भयो। हेर्नुहोस् है, रियल एकाउन्ट चाहिँ सम्पत्तिसँग सम्बन्धित हुन्छ, जसमा सम्पत्ति हामीले पायौँ भने डेबिटमा लेख्ने, हामीले सम्पत्ति दियौँ अथवा हामीबाट सम्पत्ति गयो भने क्रेडिटमा लेख्ने। जस्तै फर इक्जाम्पल purchase goods for cash, Rs 7,000। अब हामीले सामान किनेका छौँ, 7,000 को सामान किन्यौँ अथवा साइकल किन्यौँ फर इक्जाम्पल, अथवा कुनै जमिन किन्यौँ अथवा कुनै भवन किन्यौँ है, साइकल किन्यौँ भने हामीले साइकल पायौँ र हामीसित भएको क्यासलाई दियौँ। त्यसैले यहाँ के लेख्नु पर्यो त? गुड्स अथवा परचेज। गुड्स लेख्दा हुन्छ परचेज एकाउन्ट डेबिट, सामान आएको छ त्यसैले हामीले परचेज एकाउन्ट डेबिट लेख्यौँ। टु हामीले क्यास दियौँ, हामीबाट क्यास गयो, जे आउँछ डेबिट हुन्छ, गुड्स एकाउन्ट डेबिट भयो। गुड्स अथवा परचेज, गुड्स लेख्दा पनि हुन्छ परचेज लेख्दा पनि हुन्छ है, तर नाम दिएको बेला नामै लेख्नुपर्छ। गुड्स अथवा परचेज एकाउन्ट डेबिट र टु क्यास एकाउन्ट आरएस कति 7,000 यहाँ पनि लेख्ने। बिङ परचेज गुड्स परचेज फर क्यास, गुड्स परचेज बिङ परचेज फर क्यास, यो चाहिँ नेरेसन भयो। त्यसैले हामीले रियल एकाउन्ट भनेको के रहेछ त? सम्पत्तिसँग सम्बन्धित खाता भनेको रियल एकाउन्ट हो, जसमा जे आउँछ डेबिटमा लेखिन्छ र जे जान्छ
क्रेडिट साइड लेखिन्छ। वाट कम्स इन डेबिट एन्ड वाट गोज आउट क्रेडिट। अब हामीले सबभन्दा पहिले त के बुझ्नु पर्यो भने जर्नल एन्ट्री हेडिङ भयो। अब जर्नल एन्ट्री भनेको रिकर्ड्स अफ इकोनोमिक ट्रान्जेक्सन इज कल्ड जर्नल एन्ट्री, ठिक छ नि। अनि हामीले इट क्यान बी प्रिपेयर्ड विथ द हेल्प अफ 3 अकाउन्ट। फर्स्ट वान इज पर्सनल अकाउन्ट। पर्सनल अकाउंट इज concerned with any personal organization. And second one is real account. Real account is related with so many types of assets such as goods, cash, furniture, machine and so many other assets. Where what comes in debit, जे आउँछ डेबिटमा हुन्छ, एन्ड वाट गोज आउट क्रेडिट, जे जान्छ क्रेडिट साइड हुन्छ। त्यसैले दुईटा अकाउन्ट पढ्यौँ। अब तेस्रोमा यसरी नै जर्नल एन्ट्री तयार पार्न हामीलाई तेस्रो खाताको सहायता लिइन्छ। तेस्रो खाता भनेको नोमिनल अकाउन्ट। नोमिनल अकाउन्ट जसलाई साङ्केतिक अथवा अवास्तविक खाता पनि भनिन्छ। अवास्तविक खाता, अवास्तविक खाता भनिन्छ। अब यसमा इट इज related with expenses, expenses and income and revenue and losses also है। अब where अब यसलाई नेपालमा लेख्दाखेरि हामीले के भन्यौँ, इङ्ग्लिसमा इट इज रिलेटेड विथ एक्सपेन्सेस एन्ड इन्कम such as salary, rent, bonus, commission and so many other asset and income है। नेपालमा लेख्दाखेरि खर्च र आम्दानीसँग सम्बन्धित खातालाई, आम्दानीसँग सम्बन्धित खातालाई नोमिनल अकाउन्ट भनिन्छ। नोमिनल अकाउन्ट भनिन्छ। वेयर, अब यहाँनिर बुझ्नु पर्यो, वेयर all expenses and losses डेबिटमा लेखिन्छ। all expenses and losses debit, all expenses and losses debit and all income and revenue credit, all income and revenue are credit। नेपालीमा लेख्दाखेरि खर्च र नोक्सान डेबिटमा हुन्छन्। खर्च र नोक्सान डेबिटमा हुन्छन्। खर्च र नोक्सान शीर्षकहरू डेबिटमा हुन्छन् र आम्दानी र फाइदा शीर्षकहरू क्रेडिटमा हुन्छन्। आम्दानी र फाइदा शीर्षकहरू, आम्दानी र फाइदा शीर्षकहरू फाइदा क्रेडिटमा हुन्छन्। ल यो भयो तपाईको नोमिनल अकाउन्ट। अब नोमिनल अकाउन्ट भनेको खर्च र आम्दानीसँग सम्बन्धित खाता भनेको नोमिनल अकाउन्ट भयो। जस्तै सेलरी, बोनस, कमिसन हैन, इन्सुरेन्स, इलेक्ट्रिसिटी अनि तपाईको लाइटिङ एक्सपेन्सेस, डेप्रिसिएसन एन्ड धेरै एक्सपेन्सेस एन्ड इन्कमसँग सम्बन्धित छ। अनि प्रफिट र लससँग पनि सम्बन्धित हुन्छ। जहाँ खर्च र नोक्सान भयो भने डेबिटमा लेख्ने, आम्दानी र फाइदा भयो भने क्रेडिटमा लेख्ने। ल यो त भयो तपाईको नोमिनल अकाउन्टको बारेमा है। अब फर इक्जाम्पल जस्तै कस्तो क्वेसन हुन्छ त, फर इक्जाम्पल जस्तै सेलरी पेड, फर इक्जाम्पल सेलरी पेड RS 3000, यो भयो तपाईको खर्च भयो। अब जसमा खर्च भएको छ भने सेलरी यो एउटा शीर्षक हो। सेलरी अकाउन्टलाई डेबिटमा लेख्ने, त्यसपछि टु क्याश अकाउन्ट 3000 दुवै साइडमा लेखिदिने र त्यसपछि न्यारेसनमा चाहिँ कहिले पनि न्यारेसन लेख्नै पर्ने हुन्छ। बिङ सेलरी पेड, यसलाई खाली सार्दिने मात्रै हो, बिङ सेलरी पेड। त्यस्तै जस्तै अर्को छ रेन्ट रिसिभ, रेन्ट रिसिभ RS 2000। अर्को क्वेसन फर इक्जाम्पल 2 हेर्नुहोस् है।
यो 1 इक्जाम्पल भयो, यो 2 इक्जाम्पल भयो। अब यसमा रेन्ट रिसिभ भनेको छ भने भाडा पाइयो भने आम्दानी भयो, ठिक छ नि। आम्दानी क्रेडिटमा लेख्नुपर्छ र क्यास पाइयो रेन्टबाट क्यास डेबिटमा लेख्ने, टु रेन्ट एकाउन्ट भनेर क्रेडिटमा लेखिदिने, किनकि यो इन्कम भयो। क्रेडिटमा लेखिन्छ इन्कम चाहिँ 2000 र न्यारेसनमा बिइङ रेन्ट रिसिभ। ल यो भयो तपाईँको जर्नल इन्ट्रीको बारेमा। अब यसमा चाहिँ हामीले फर्मेटमा बनाउनु पर्छ, हेर्नुहोस् है, यो त मैले बुझाएँ मात्रै। अब इक्जाममा सोल्युसन गर्दाखेरि हामीले यसलाई फर्मेटमा लेख्नुपर्छ है। कुनै पनि क्वेसनलाई सोल्युसन गर्दाखेरि हेडिङमा हामीले के लेख्छौँ, जर्नल इन्ट्री भनेर लेख्छौँ र त्यसपछि यसको फर्मेट फिक्स फर्मेट हुन्छ, जसमा चाहिँ पहिले डेट लेख्नुपर्छ, त्यसपछि पर्टिकुलर अनि एलएफ र डिआर एमाउन्ट सिआर एमाउन्ट भनेर फर्मेटले बनाउनु पर्छ, डिआर एमाउन्ट र सिआर एमाउन्ट। अब यसमा लेख्दाखेरि तपाईको फर्मेटमा लेख्दाखेरि जुन हामीले माथि सोल्युसन गर्यो नि, जसरी रेन्ट एकाउन्ट डेबिट भनेर यो पर्टिकुलरमा त्यसलाई लेख्ने, डेटमा चाहिँ जसरी तपाईँको दिया हुन्छ क्वेसनमा, डेट खास गरी जर्नल इन्ट्रीमा दिँदैन, नदिए अब एबिसिडी लेखिदिने, सिरियल नम्बर नै लेखिदिने। अनि एलएफमा हामीले खासै दिँदैन क्वेसनमा, खाता नम्बर भयो। र डिआर एमाउन्ट र सिआर एमाउन्टमा दुवै कहिले पनि बराबर हुन्छ। जसरी अहिले यहाँ छ, जसरी लेख्दाखेरि अहिले क्वेसनमा जसरी सेलरी छ नि, सेलरी पेडको छ भने यहाँ हामी सेलरी एकाउन्ट डेबिट भनेर लेख्छौँ, जसरी कति थियो होइन 3000 यहाँ डेबिटमा लेख्ने, टु क्यास एकाउन्ट भनेर क्रेडिटमा लेखिदिने, त्यही रकम क्रेडिटमा सार्नुपर्छ र न्यारेसन पनि लेखिदिनुपर्छ यहीभित्र, बिइङ सेलरी पेड भनेर यहाँ लेखिदिँदा यसरी लेख्नुपर्छ। ल अनि लास्टमा क्वेसन क्लोज गरिदिनुपर्छ होइन। अनि अन्तमा टोटल जोड्दा पनि हुन्छ, नजोडी पनि हुन्छ, किनकि दुवै बराबर नै हुन्छ है। र जर्नल इन्ट्री तयार पार्नलाई हामीले यो टोटल एकाउन्टको बारेमा नि पढ्यौँ र फर्मेटमा बनाउनु पर्छ। हेर्नुहोस् है, फर्मेट डेट पर्टिकुलर एलएफ डिआर एमाउन्ट सिआर एमाउन्ट, यति हामीले पढ्यौँ है। र आजको क्लास चाहिँ यति नै गरौँ, आजको क्लास यति सिद्धिन्छ। भिडियो राम्रो लागेमा लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।